क्वेसन नम्बर 3 मा छ भर्चुअल ओरको एउटै न्युमेरिकल क्वेसनले के भनेको छ भन्दाखेरि डिटरमाइन द म्याग्निट्युड अफ द कपल एम डिटरमाइन द म्याग्निट्युड अफ द कपल एम हो यो एमको म्याग्निट्युड निकाल्नु पऱ्यो रिक्वायर्ड टु मेन्टेन द इक्विलिब्रियम अफ द मेकानिजम भनेको छ यहाँनिर इक्विलिब्रियम भनेको छ भने हामीले यसमा भर्चुअल ओर्क लगाएर सल्भ गर्नुपर्छ भनेर हामीले बुझ्दा भयो अब भर्चुअल ओर्क लगाउँदाखेरि भर्चुअल ओर्क कन्सेप्ट लगाउँदाखेरि यहाँ हामीले लगाएको फोर्स यहाँनिर लगाएको फोर्सको कारणले गर्दाखेरि के हुन्छ भने भर्चुअल डिस्प्लेसमेन्ट हुन्छ भनेर हामीले एज्युम गर्न सकिन्छ अब यहाँनिर के लागेको छ भने एउटा यहाँनिर मोमेन्ट यहाँनिर लागेको छ हो र अनि अर्को फोर्स भनेको पी भन्ने फोर्स यतापट्टितिर लागेको छ अब हामीले के एज्युम गर्न सकिन्छ भने यो मोमेन्ट एम यो कपल एम भन्दा यो पी फोर्स भन्ने चाहिँ ग्रेटर छ भनेर एज्युम गर्न नि मिल्छ यो पी फोर्स यति ग्रेटर हुन्छ भने के हुन्छ भने यो हाम्रो पी इन्ड अलिकति अगाडितिर जाला र यो अलिकति तलतिर आउँछ साँगुरो होला यति हाम्रो एम पछाडिपट्टि आयो भने यो एम भनेको हाम्रो यो कपल एम चाहिँ यो हामीले अप्लाई गरेको यो फोर्स पी भन्दा अझ ठुलो छ भनेदेखि यति हाम्रो यो कपल एम के हुन्छ भने यो सिस्टम चाहिँ के हुन्छ लेफ्टपट्टितिर मुभ गर्ने भयो पी इन्ड अलिकति भित्र आउने भयो यो र यो इन्ड अलिकति माथि जाला हो अब हामीले चाहिँ सजिलोको लागि यसमा के एज्युम गर्छौँ भने यो कपल एम चाहिँ यो हाम्रो यो फोर्स पी भन्दाखेरि पी भन्दा पनि ठुलो छ भनेर हामीले यहाँनिर एज्युम गर्छौँ अब यसको लागि के गर्नुपर्छ फ्री बडी डायग्राम बनाउनुपर्छ हामीले फ्री बडी डायग्राम यो भयो हाम्रो ए पोइन्ट यो ए भयो यो बी यो भयो हाम्रो सी यो भयो हाम्रो डी यो ई र यो एफ यसको नि लेन्थ एल दिएछ यो डी र एफ बिचको नि लेन्थ एल छ हाम्रो यो ई र सी बिचको लेन्थ पनि एल छ सी र बी बिचको पनि लेन्थ एल नै छ यहाँनिर हाम्रो फोर्स पी लागेको छ अनि यहाँनिर हाम्रो मुभमेन्ट के लागेको छ भने यो भयो थीटा एङ्गल भयो यहाँनिर हाम्रो मुभमेन्ट लागेको छ कपल एम भन्ने लागेको छ अब यदि हाम्रो यो कपल एम चाहिँ फोर्स पी भन्दा ठुलो हुन्छ भनेदेखि यो सिस्टम त कतापट्टि यता लेफ्टपट्टितिर आउने भयो भनेपछि के हुन्छ भन्दाखेरि लेफ्टपट्टितिर आउँदाखेरि यो इन्ड हाम्रो यतातिर पुग्ने भयो हो यो इन्ड हाम्रो सरी यो अर्को पार्ट हो यो इन्ड यस्तो हुने भयो र भनेपछि यहाँनिर हाम्रो एङ्गल थीटा छ त्यसैगरी हामीले यहाँ पनि बुझ्नुपर्छ कि यो थीटा हुन्छ भने यतापट्टि थीटा नै होला भनेर बुझ्नुपर्छ र यतापट्टि पनि हाम्रो थीटा नै हुन्छ भनेर हामीले सपोज गर्नुपर्छ भनेपछि अब मानिलिउँ यो ए पोइन्टदेखिको यो हाम्रो डीसम्मको मतलब यतिसम्मको डिस्टेन्स भनेको यहाँनिरसम्मको डिस्टेन्स हाम्रो एक्सडी छ भनेर मानौँ यहाँनिर हाम्रो एङ्गल कति थियो थीटा थियो हो अब यो यहाँनिर यो कपल एम चाहिँ यो हाम्रो फोर्स पी भन्दा ठुलो भएको कारणले गर्दाखेरि यो इबी भन्ने साइड यो यसरी यतापट्टितिर सिफ्ट भयो यतापट्टितिर सिफ्ट हुँदाखेरि के हुन्छ भने हाम्रो यहाँनिर पनि स्मल एङ्गलमा चेन्ज आउने भयो यो एङ्गलमा के आउने भयो हल्का चेन्ज आउने भयो त्यसलाई चाहिँ हामीले डेल थीटाले रिप्रेजेन्ट गरौँ अब सुरुमा यसलाई पनि हामीले यसरी थीटा भनेर एज्युम गर्न मिल्यो र यतापट्टि पनि हाम्रो थीटा भयो अब सुरुमा के छ भने यति यहाँदेखिको यति पोर्सनलाई एउटा राइट एङ्गल ट्रायङ्गल जस्तो बनाऊ यहाँनिर र यसलाई
यसको स्टडी केस स्टडी गर्दाखेरि यो भयो हाम्रो थीटा भयो, यो भयो यो हाम्रो बेस, यो परपेन्डिकुलर, यो हाइपोटेनस भयो। यहाँबाट हाइपोटेनस भनेको के छ भने हाम्रो यति भनेको यहाँदेखिको यहाँनिरसम्मको डिस्टेन्स हो। यो डिस्टेन्स भनेको कति दिएको छ भने हाम्रो एल डिस्टेन्स दिएको छ, मतलब एदेखि सी हो। यो सी भन्ने पोइन्ट यहाँ, यो पोइन्ट त सिफ्ट भएर कहाँनिर आएको छ, यहाँनिर छ। अहिलेको लागि हाम्रो सी पोइन्ट के हो, यो हो। भनेपछि एदेखि सीसम्मको डिस्टेन्स कति भयो भने हाम्रो एल हुन्छ। भनेपछि एच भनेको एल भयो। अब कस थीटा इक्वल्स टु बी बाई एच गरौँ। बी इक्वल्स टु एल कस थीटा भनेको बी भनेको हाम्रो बेस भयो। बेस भनेको यहाँनिर हाम्रो यहाँदेखिको यहाँनिरसम्मको डिस्टेन्स कति रहेछ, एल कस थीटा भन्ने भयो। त्यसै गरी यो पनि एउटा यस्तो राइट एङ्गल ट्राइङ्गल जस्तै बनेको छ यहाँनिर हो। यसको पनि डिस्टेन्स एल कस थीटा नै हुन्छ बेस। र त्यसै गरी यहाँनिर हाम्रो यसरी बनाउँदाखेरि यो डिस्टेन्स पनि के हुन्छ, यहाँदेखिको यहाँनिरसम्मको यो सिधा यति भर्टिकल यहाँदेखिको यहाँनिरसम्मको डिस्टेन्स भनेको नि एल कस थीटा। भनेपछि सरी यो यहाँदेखिको हाम्रो यहाँनिरसम्मको डिस्टेन्स हुने भयो। यहाँनिर यो यतिसम्मको डिस्टेन्स भनेको नि हाम्रो कति हुने भयो, एल कस थीटा हुने भयो। भनेपछि यो एल कस थीटा प्लस एल कस थीटा प्लस एल कस थीटा भनेको र यो सिफ्ट भइसकेपछि यो हाम्रो सुरुमा हाम्रो यहाँदेखिको यो एदेखिको डीसम्मको डिस्टेन्स एक्सटी थियो। अब फोर्स यतापट्टि भित्रपट्टि लागेको कारणले गर्दाखेरि अब हाम्रो एक्सटी त कति हुन्छ, यहाँदेखि यहाँनिरसम्म मात्र हो हाम्रो एक्सटी भनेको। र एक्सटी भनेको कति रहेछ भने हाम्रो यहाँबाट कति आयो, एक्सटी भनेको हाम्रो 3L cos थीटा भयो। किनकि एल कस थीटा प्लस एल कस थीटा प्लस एल कस थीटा भनेको 3L cos थीटा भयो। अब यहाँबाट डेल एक्सटी भनेको हाम्रो कति आउँछ भने माइनस 3L साइन थीटा डेल थीटा आउने भयो। अब के गरौँ भने अप्लाइङ प्रिन्सिपल अफ भर्चुअल वर्क यो गर्दाखेरि के हुन्छ भने हाम्रो नेट वर्क डन इक्वल्स टु 0 भन्छ। मतलब फोर्स 1 इन्टु डिस्प्लेसमेन्ट F1 इन्टु D1 प्लस F2 इन्टु D2 प्लस डट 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 इक्वल्स टु 0 भनेको सम अफ वर्क डन चाहिँ सम अफ फोर्स इन्टु फोर्स र डिस्प्लेसमेन्टको प्रोडक्टको सम चाहिँ हाम्रो के हुँदो रहेछ भने 0 हुँदो रहेछ भन्छ कुनै पनि एउटा सिस्टममा। सिस्टम यति हाम्रो इक्विलिब्रियममा छ भन्दाखेरि अब यहाँनिर के भएको छ भने यो फिगरमा यो पोइन्ट यहाँनिर यो डी पोइन्ट यहाँनिर थियो। अब यो मुभमेन्ट यो कपल एम धेर भएको कारणले कपल एम चाहिँ यो फोर्स पी भन्दा बेसी भएको कारणले गर्दाखेरि के हुन्छ भने यो इन्ड हाम्रो यहाँनिर आउँछ। भनेपछि यो एक्सटी डिस्टेन्समा यसरी हेरौँ यसलाई यो भनेको हाम्रो कति डिस्टेन्स चेन्ज भयो, डेल एक्सटी डिस्टेन्स चेन्ज भयो हो। भनेपछि सुरुमा हाम्रो एदेखि डीसम्मको डिस्टेन्स एक्सटी थियो। अब डिस्टेन्स के भयो, अलिक भित्रपट्टितिर यो सिस्टम हाम्रो लेफ्टपट्टितिर मुभ हुँदाखेरि हाम्रो यहाँनिर के भएको छ भने यो डिस्टेन्स त घट्यो। यो डिस्टेन्स यत्रो थियो भने यहाँदेखिको यहाँनिरसम्मको डिस्टेन्स थियो भने अब डिस्टेन्स कहाँदेखि आउनु, यहाँदेखि यसको सिधा यतिसम्मको मात्र डिस्टेन्स हुने भयो। भनेको मतलब के भयो भने डिस्टेन्स हाम्रो डेल एक्सटीले घटेको छ हो। सुरुको हाम्रो डिस्टेन्सभन्दा अहिले पछि यो फोर्स अप्लाई गरिसकेपछिको डिस्टेन्स हाम्रो के भएको छ, डिक्रिज भएको छ। डिक्रिज भएको छ भने यहाँनिर हामीले अगाडि साइन माइनस साइन युज गर्नुपर्छ। अब हामीले हेर्न सक्छौँ यहाँनिर नोटमा के छ भने फोर्स र डिस्प्लेसमेन्टको यदि एउटै डिरेक्सन हुन्छ भने हामीले अगाडि साइन प्लस राख्नुपर्छ र यदि हाम्रो फोर्स र डिस्प्लेसमेन्ट अपोजिट डिरेक्सनमा भएको छ भने हामीले साइन नेगेटिभ साइन युज गर्नुपर्छ। अब यहाँनिर हेरौँ फिगरमा यो पी भन्ने पोइन्ट हो। यो पोइन्टमा फोर्स कतापट्टि लागेको छ, हाम्रो राइटपट्टितिर लागेको छ र डिस्प्लेसमेन्ट कतापट्टि भएको छ, यो इन डिस्प्लेस भएर कतापट्टितिर भएको छ, यता लेफ्टपट्टितिर डिस्प्लेस भएको छ। भनेपछि फोर्स राइटपट्टितिर लागेको छ, हाम्रो डिस्प्लेस कतापट्टि भएको छ, लेफ्टपट्टितिर डिस्प्लेस भएको छ। कतिले, डेल एक्सटीले। भनेपछि साइन के आउने भयो भन्दाखेरि फोर्स र डिस्प्लेसमेन्टको साइन के भयो, हाम्रो अपोजिट भयो। भनेपछि फोर्स र डिस्प्लेसमेन्ट अपोजिट डिरेक्सनमा लाग्यो भनेपछि अब हामीले साइन भनेको माइनस साइन युज गर्नुपर्छ। त्यो भन्दाखेरि फोर्स यहाँ अगाडि माइनस साइन आउने भयो, फोर्स इन्टु डिस्टेन्स भनेको कति छ भने हाम्रो माइनस डेल एक्सडी।
यसपछि अब हाम्रो के छ भने यहाँनिर हाम्रो कपाल एम लागेको छ। कपाल एमले के गरेछ भने यो एङ्गल के भएको छ, यहाँनिर एङ्गल सुरुमा थिटा थियो र अब यो सिस्टम लेफ्टपट्टितिर डिस्प्लेस हुँदाखेरि हाम्रो एङ्गल डेल थिटाले इन्क्रिज भएको छ भनेपछि कपालको डिरेक्सन पनि यतापट्टितिर छ, यता एन्टी क्लकवाइज छ र एङ्गल पनि हाम्रो एन्टी क्लकवाइजतिर बढेको छ भनेपछि दुवैको कपालको डिरेक्सन पनि र एङ्गलको डिरेक्सन पनि यो एकैतिर भयो भनेपछि सेम डिरेक्सन भयो कपाल र एङ्गलको डिरेक्सन। भनेदेखि हामीले साइन के युज गर्नुपर्छ भने प्लस साइन युज गर्नुपर्छ, प्लस एम इन्टु एम डट डेल थिटा इक्वल्स टु 0। यहाँबाट के थाहा भयो, यो माइनस माइनस प्लस भइहाल्यो, पी इन्टु डेल एक्सटी भनेको यहाँनिर कति निकालेको छ हामीले -3l साइन थिटा डेल थिटा, -3l साइन थिटा डट डेल थिटा प्लस एम डेल थिटा इक्वल्स टु 0। यहाँबाट आउँछ हाम्रो एल डेल थिटा इक्वल्स टु 3pl साइन थिटा डट डेल थिटा क्यान्सल आउट, एम इक्वल्स टु 3pl साइन थिटा, जुन चाहिँ हाम्रो चाहिँ म्याग्निट्युड अफ द कपाल एम हो। यो भनेको चाहिँ हाम्रो म्याग्निट्युड अफ द कपाल एम। which is the required relation।